सबैलाई नमस्ते। आज मेरो मन एकदम दुखेछ है। मैले आज एउटा पोस्ट देखेँ होइन, जसमा सिउनाको बारेमा यति नराम्रो त्यहाँ लेखेको थियो है। म त एकदम सहनै सकेन, त्यही भएर म आज लाइफमा आएँ है। त्यो पोस्टमा लेखेको थियो होइन, हाम्रो नानु जुन यो डिजिजको कुनै केयरै छैन र कहिले राम्रो पनि हुँदैन, यो डिजिजको बच्चा इम्प्रुभ हुँदैन, अनि यो बच्चाको लागि किन यति पब्लिसिटी किन यति गरिएछ होइन, अनि 25 करोड उठाउने पैसाले त अरू बच्चाहरूलाई पनि जुन यति माल न्युट्रिसन लगाएको बच्चा, यतिको अरू डिजिज लगाएको बच्चाहरू यत्तिकै मरिरहेछ, उनीहरूलाई किन यो पैसा हामीले उठाउन सकेनौँ, अनि किन दिन सकेनौँ, एउटा बच्चा हजारवटाको लाइफ बन्छ त्यो पैसाले भनेर मैले त्यो पोस्ट देखेँ। मलाई यति नराम्रो लाग्यो कि त्यो एउटा आमाले मात्रै बुझ्न सक्नुहुन्छ कि। र म उहाँहरूलाई के भन्न चाहन्छु, जसले यति कमेन्ट गर्नुभएछ अनि जसले त्यो पोस्ट लेख्नुभएछ नि, हजुरहरूलाई के थाहा हामी यति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ भनेर के, म र मेरो बुढाले कति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ त्यो हामीलाई थाहा छ क्या। तर हजुरहरूले केही नसोचिकन यत्तिकै नलेखिदिनु होला कि प्लिज, म त्यही रिक्वेस्ट गर्छु हजुरहरूलाई। हामीले यति स्ट्रगल गरेर बल्ल सबै माझ यो कुरा पुगेर सपोर्ट पाउँदैछ, आशाको किरणहरू बल्ल चाक्दैछ, केही ट्रिटमेन्ट पाउँछ मेरो छोरीले भनेर, हजुरहरूको त्यो स्टोरीले गर्दा अरूहरूको पनि माइन्ड डिस्ट्रेक्ट हुनसक्छ र जतिले सपोर्ट गर्न खोज्नुपर्छ उहाँहरूले पनि गर्न मान्नु हुँदैन कि। प्लिज म यति रिक्वेस्ट गर्छु कि हामी नेपाली जनताहरूको सोचाइ यस्तै हो, लाखौँ देशमा यतिजनाले पैसा उठाइरहेछ, इन्डियादेखि लिएर सबै देशमा सबै देशकोले सपोर्ट गरिरहेछ होइन, र हजुरहरू जो जसले भन्नुभयो यस्तो, उहाँ हजुरहरूले किन पहिला कुरा उठाउन सक्नु भएन कि यतिजना मरेछ बच्चा, यतिजना माल न्युट्रिसन भएछ, यो छ त्यो छ भनेर किन त्यतिखेर कुरा उठाउनु भएन, र अहिले सिओनाको सपोर्टमा सब उठिसकेपछि नि किन बल्ल अहिले कुरा आएछ, र सेलिब्रिटीले सपोर्ट गरिएको, सेलिब्रिटी सपोर्ट त्यसै त गरेको होइन नि, यो त हाम्रो स्ट्रगलले गर्दा हो। हजुरहरूलाई के त हामीले कति स्ट्रगल गऱ्यौँ यहाँसम्म पुग्नलाई, कति गऱ्यौँ भनेर मेरो बुढा जुन सरकारसँग पनि यति धाउनुभयो तर कुनै रेस्पोन्स आएन कि। त्यहाँदेखि लिएर एउटा अरू ड्रग्स कम्पनीदेखि लिएर सबलाई हामीलाई डिस्काउन्ट गरिदिनु यो गरिदिनु भन्दा पनि कोहीले साथ दिएन, एनजिओ कोहीले पनि साथ दिएन होइन। अहिले बल्ल हामीले यो डोनेसन उठाउनु लागेको कहिलेदेखि हो, मेरो छोरी 7 महिनादेखि हामीले उठाउन थालेको र अहिले 13 महिना भइसकेको छ, त्यतिखेरसम्म पनि केही राम्रो पब्लिसिटी भएको थिएन, र बल्ल अहिले यति स्ट्रगल गरेर सबै मास पुगेछ बल्ल यो कुरा। प्लिज म यति भन्छु कि हजुर त्यस्तो नगरिदिनु, हजुरहरूलाई के त हामीले कति स्ट्रगल गरेछ, मेरो बुढाले नोकरी छोड्नुभयो, मैले मेरो पढाइ छोड्दिएँ, मेरो छोरीको लागि के एउटा बच्चाको जिउने के अधिकार छैन र भन्नु न हजुरहरू, जुन मेरो छोरी अहिले यति हस्पिटलमा स्ट्रगल गरिरहेछ किन उसको त्यो जिउने अधिकार छैन मेरो छोरीलाई, त्यसरी केही कुरा थाहा नभइकन, केही इन्भेस्टिगेसन नगरिकन, केही गुगल नगरिकन यत्तिकै नपोस्ट गरिदिनु के यो यसको ट्रिटमेन्ट छैन भनेर, यदि ट्रिटमेन्ट राम्रो नहुने भए हामीले पनि यसरी इफोर्ट लाउँथेनौँ होला कि। मानवता हराएकै हो, ह्युमेनिटी हराएकै हो र हाम्रो, त्यो सानो बच्चाको के दोष भन्नु न, यदि हजुरहरूलाई त्यति नै त्यो पुअर बेबीहरूको त्यतिकै चिन्ता लाग्छ भने पहिला किन आवाज उठाउनु भएन, हजुरहरूले आवाज उठाएर डोनेसन स्टार्ट गरेको भए हामी सबैले पनि हेल्प गर्थ्यौँ कि, गर्थेनौँ र भन्नु न, हामीले हेल्प गर्थेनौँ र कि हाम्रो स्ट्रगलले गर्दा त यतिसम्म हामी आयौँ। हजुरलाई के लाग्छ हामी आनन्दले कुर्सीमा बसेर डोनेसन उठाइरहेछौँ भने होला लाग्छ, मेरो छोरी हस्पिटलमा भर्ना छ, घरको सब काम गर्नुपर्छ, यता मेसेजको उस आउँछ, बुढाबुढी सब मिलेर गर्नुपर्छ कि यो इजी काम हो,
मैले मेरो सिओनालाई यहाँ पोल्यान्डसम्म पनि कसरी ल्याएँ त्यो मलाई थाहा छ कि, त्यो एउटा मलाई थाहा छ। काठमाडौँको एयरपोर्टमा सिओना पुरा निलै भइसकेको थियो, केही पनि थिएन। मैले त्यसलाई छातीमा च्यापेर प्लेनमा मैले चढाएको हो कि, मैले त्यो मलाई थाहा छ मैले कसरी मेरो छोरीलाई ल्याएँ भनेर। दुई तिनचोटि एयरपोर्टमै नानीलाई एट्याक भएको थियो कि, र हामीले धेरै स्ट्रगल गरिसकेछौँ होइन। प्लिज छोरीको त्यो सानो पोस्टले पनि मेरो छोरीको डोनेसनमा केही न केही प्रब्लम आउँछ, प्लिज हजुरहरूले त्यस्तो सब इन्भेस्टिगेसन गरेर मात्रै सेयर गर्नु होला। हजुरहरूलाई केही त्यस्तो लाग्छ भने होइन हजुरहरूले हामीलाई पर्सनली सोध्न सक्नुहुन्छ यसको कस्तो छ, क्योर के छ भनेर। तर प्लिज यत्तिकै नलेखिदिनु होला, हजुरहरूले यस्तरी लेखिदिनु भएछ कि यो बच्चाको एउटा केयरै छैन, पछि गएर के राम्रै हुँदैन। अनि यस्तोको लागि किन पैसा उठाउँछौँ हामीले, यत्रो 25 करोड किन उठाउँछौँ? सक्छौँ भने त्यो पुअर बेबीहरू, मालन्युट्रिसन बेबीहरूलाई पैसा उठाउन भनेर भन्नुभएछ कि होइन। त्यो त थाहा छ, यो 25 करोड धेरै हो, 25 करोड धेरै धेरै बच्चाको लाइफ पनि सेभ हुनसक्छ। तर हजुरहरूलाई त्यस्तो सोच थियो भने पहिले किन हजुरहरूले उठाउनु भएन? त्यो बच्चाहरूको लागि किन सोच्नु भएन पहिला? यो रोगको बारेमा होइन, हामीले हाम्रो छोरीको रोगको बारेमा केही लाज साज केही नमानिकन हामीले अगाडि लिएर आएर पनि त हजुरहरूले थाहा पाउनु भयो। नै त एसएमए बच्चाहरू पनि नेपालमा कति छन् होइन, सबैले स्ट्यान्ड लिएको छैन नि त। हामीले स्ट्यान्ड लियौँ, हामीले स्ट्रगल गऱ्यौँ, त्यही भएर पो हजुर माझियो कुरा पुग्यो। त्यही भएर हजुरहरूले अहिले सपोर्ट गरिराख्नु भएको छ। एउटा आमाको मन कस्तो हुन्छ, त्यो पोस्ट हेर्दा त्यो म खप्नै सकिनँ, त्यही म खप्न सकिनँ। त्यही भएर म लाइभ आएँ होइन, प्लिज त्यस्तो नगरिदिनु होला है हजुरहरूले। एउटा आमाको बेता बुझिदिनु, हामीले यति स्ट्रगल गरेर नानीले पब्लिसिटी पाएको, बच्चा क्युट छ, यो छ, क्युट बच्चाको मात्रै बाँच्ने अधिकार छ, त्यस्तो नभनिदिनु होला है। सबै बच्चाको बाँच्ने अधिकार छ, तर हामीले स्ट्यान्ड लियौँ, हामी प्यारेन्ट्सले स्ट्यान्ड लियौँ, त्यही भएर अहिले हामीलाई सबै जनताले सपोर्ट गर्नुभएछ। हामीलाई कहीँबाट पनि सपोर्ट आएको थिएन कि, न नेपाल सरकारबाट सपोर्ट आएको थियो, न एनजिओबाट, न कहीँबाट। हामीले यतिजनाको ढोका ढकढकायौँ, यतिजनाको ढोका, कहीँदेखि केही रेस्पोन्स आएको थिएन। त्यसपछि बल्ल अलिअलि अलिअलि गर्दै गर्दै बल्ल बल्ल पब्लिसिटी अहिले भइरहेछ मेरो छोरीको लागि। त्यस्तो हजुरहरूले त्यस्तो टाइपको पोस्ट प्लिज नगरिदिनु होला, सक्नुहुन्छ भने हेल्प गरिदिनु है, सक्नुहुन्न भने यस्तो नराम्रो कुराहरू पनि नफैलाइदिनु होला होइन। कति देशमा यसमै बच्चाहरूको प्यारेन्ट्सले उठाइरहेछ पैसा, तर उहाँको जनताहरूले त यस्तो भन्छ जस्तो त मलाई लाग्दैन है। अब इन्डियामा पनि कति गरिबीहरू छन्, एउटा इन्डियामा पनि एउटा एसएमई बेबी थियो जुन सबै सेलिब्रिटीहरू कपिल शर्माहरू सबैले डोनेसन गरेर अहिले त्यो बेबीले सायद दबाई पनि पाइसक्यो। अस्ति नै हो हामीले नानीको यो डोनेसन उठाउँदाखेरि नै उनीहरूको पैसा उठिसकेको थियो होइन, कि उहाँको इन्डियनहरूले पनि यस्तो भन्छन् र उहाँ पनि त गरिबी छ, इन्डियामा पनि कति खाना नपाएर मरेको छन्, तर त्यही पनि त्यो बच्चालाई सपोर्ट गरेर उसको लाइफ त सेभ गर्यो नि होइन। कि हजुरहरूले मेरो छोरीको लाइफ सेभ गर्न सक्नुहुन्न? एउटा सानो बच्चाको लागि हजुरहरूले कसरी त्यस्तो लेख्न सक्नुहुन्छ कि? म त एकदम म सक भएँ कि, हाम्रो नेपालीहरूको सोचाइ कतिसम्म रहेछ कि। बिचरा त्यो बच्चाको के दोष, बिचरा एउटा जिन डिफेक्ट भएर निस्क्यो होइन, कसलाई के थाहा यस्तो हुन्छ भनेर। त्यही पनि हामीले अब यो बाध्यता राम्रो हुन्न भनेर पनि त हामीले बस्न सक्थ्यौँ नि, यत्तिकै मर्यो मर्छ होस् भनेर। तर हामी त्यस्तो गर्न सक्दैनौँ कि, अरू प्यारेन्ट्सले स्ट्यान्ड लियो कि नै त्यो मलाई थाहा भएन, तर हामीले स्ट्यान्ड लिएछौँ, हामीले स्ट्रगल गरेछौँ, स्ट्रगल गरेर यहाँसम्म हामी आएछौँ, र सबैले सपोर्ट पनि अहिले गरिराख्नुपर्छ मेरो छोरीलाई। के एउटा बाबुआमाले स्ट्यान्ड लिनु, स्ट्रगल गर्नु के यो के यो गलत हो? भन्नुहोस् न के यो गलत हो? हजुरहरूलाई लाग्छ कि हामी यत्तिकै भाइरल भयौँ जस्तो लाग्छ कि, तर त्यो पछाडि पनि कति कुराहरू छ, कति स्टोरी छ जुन हामीले त भनेकै छैनौँ हजुरहरूलाई, कति हाम्रो स्ट्रगल छ त्यो त मलाई थाहा छ कि।
मेरो बुढा कहाँ कहाँ धाउनु भएन, कति धाउनु भएन, कहीँबाट केही हामीलाई केही हेल्प आएन। त्यसपछि हामीले फन्डिङ उठाउन थाल्यौँ। फन्डिङ उठाउँदा पनि कतिजनालाई हामीले मेल गर्थ्यौँ, दिनमा 40-50 मेरो बुढाले मेरो देवरहरू सबै मिलेर मेल गर्नुहुन्थ्यो, तर कहीँदेखि केही, सबैले हामी गर्छौँ भन्थ्यो तर कोहीले केही गर्दैन। नेपाल बसेर नानीको कन्डिसन पनि बिग्रिरहेको थियो, त्यही भएर हामी यहाँ छिटो पोल्यान्ड आइहाल्यौँ हामी। र नानीलाई पोल्यान्ड ल्याउँदा पनि कसरी ल्याएको त्यो त हामीलाई मात्रै थाहा छ। हजुरहरूले हाम्रो हौसला बढाउने बेलामा झन् हजुरहरूले यति यति हर्ट गर्नुहुन्छ। हजुरहरूलाई लाग्छ कि मेरो छोरीले यतिकै पब्लिसिटी पाछ भन्ने जस्तो लाग्छ कि, तर म र मेरो बुढाले स्ट्रगल गरेर यहाँसम्म हामी आछौँ के, आएर बल्ल पब्लिसिटी पाछ, मेरो छोरीले हेल्प पाछ। हजुरहरूलाई लाग्छ त्यो एकजनाको लाइफभन्दा त बरु हजारवटाको लाइफ त्यो मनीले सेभ गर्न सक्छौँ हामीले, किन सक्दैनौँ? तर त्यतिखेर हजुरहरूले किन स्ट्यान्ड लिनु भएन? जतिखेर जब अहिले मेरो छोरीको लागि हामीले पब्लिसिटी गर्दा हामीले स्ट्यान्ड लिएर पैसा उठाउँदा बल्ल अनि अहिले बल्ल अनि हजुरहरूले कुरा राख्नुहुन्छ। त्यस्तै मानवता, त्यस्तै ह्युमेनिटी भएको भए त त्यो बच्चाहरूको लागि पहिल्यै डोनेसन उठाउनु न, उठाएको भए हुन्थ्यो, त किन उठाउनु भएन हजुरहरूले? मेरो शब्दमा केही हजुरहरूलाई हट केही चित्त बुझेन भने त्यसको लागि म माफी चाहन्छु, तर एउटा आमाको बेता हजुरहरूले बुझ्न सक्नुहुन्छ कस्तो हुन्छ भनेर। तर त्यो पोस्टले मलाई आज यति हट गर्यो, यति हट गर्यो कि म थाम्नै सकेन मेरो मन। त्यही भएर म लाइभ आएर हजुरहरूलाई सेयर गरेँ, सक्नुहुन्छ भने हेल्प गर्नु, सक्नुहुन्न भने प्लिज, जतिजनाले मेरो छोरीले हेल्प गरिराख्नु भएको छ उनीहरूको दिमाग पनि हजुरले चेन्ज नगरिदिनु होला, किनभने धेरै आशा जागेको छ अहिले मलाई केही हुन्छ होला भनेर। र म सबैलाई भन्न चाहन्छु, एकचोटि हजुरहरूले पनि गुगलमा सर्च गर्नु सक्नुहुन्छ। पहिला यो रोगको ट्रिटमेन्ट थिएन म मान्छु, तर अहिले यो रोगको ट्रिटमेन्ट आएको छ 2019 होइन, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। जोल्गिन एसएमए भन्ने जिन थेरापी नेटमा सर्च गरेर हेर्न सक्नुहुन्छ, उसको ट्रिटमेन्टले कति राम्रो भएछ बच्चाहरू, त्यो देखेर पनि हामीलाई आशा जागेर हामीले यसरी ऊ गरेको हो। र मैले पहिला हट गरेँ भने मलाई माफ गरिदिनु होला, तर म आज थाम्नै सकेन कि हजुरले मेरो छोरी यति स्ट्रगल गरेको देखिराख्नु भएछ है सबैले, र यो कुनै फेक पनि होइन, यो मेरो एउटा आमाको गुहार हो हजुरहरूसँग। प्लिज मेरो छोरीलाई त्यस्तो नभनिदिनु, उसलाई त केही थाहा पनि छैन उसलाई के छ भने, बिचरा मेरो छोरीलाई पनि कति खेल्न मन लाग्छ होला, कति बस्न मन लाग्छ होला, दिनभर रातभर हस्पिटलको बेडमा सुतेको गर्दा कस्तो हुन्छ होला, एकचोटि सोच्नु न हजुरहरूले। मलाई मेरो बुढालाई कस्तो फिल हुन्छ होला आफ्नो छोरीलाई त्यसरी देख्दाखेरि, तर हामीलाई पनि आश छ त्यो ट्रिटमेन्ट पायो भने मेरो छोरी ठिक हुन्छ भने। त्यही भएर त्यसरी केही थाहा नभइकन प्लिज कोहीले पनि त्यस्तो पोस्ट नगरिदिनु होला। म सबै नेपाली जनताहरूलाई भन्छु, प्लिज मेरो छोरीलाई बचाइदिनु, हजुरहरूको सानो सहायताले मेरो छोरीको लाइफ चेन्ज हुन्छ। मेरो छोरी भनेको एउटा भगवान्को देन हो, हामीलाई मेरो गड गिफ्ट हो, हामी एकदम प्राउड फिल गर्छौँ, किनभने यो एउटा रेयर डिजिज हो जुन जो पाइ त्यसलाई लाग्दैन। हजुर नेपाली जनताहरूले मेरो छोरीलाई बचाइदिनुहोस्, उसलाई नयाँ लाइफ दिनु, र यति मलाई थाहा छ मेरो छोरी बाँच्यो भने यति ठुलो मान्छे बन्छ, र पछि गएर नेपाल आफ्नो नेपालको लागि केही न केही गर्छ, आफ्नो नेपाली जनताहरूको लागि, किनभने मैले नै भन्छु तिमीलाई नेपालीहरूले जो बचाउनु भएको छोरी तिमीले केही गर्नुपर्छ पछि गएर भनेर। एकचोटि हाम्रो ठाउँमा आएर बस्नु, सबै बच्चाहरू बिरामी हुन्छ, यत्तिकै मरेको हुन्छ, तर सबै प्यारेन्ट्सहरूले यत्तिकै स्ट्रगल गरेर गर्न सक्नुहुन्न, कोही अनएजुकेटेड हुनुहुन्छ, कोही एजुकेटेड भएर पनि त्यति इन्ट्रेस्ट जगाउनुहुन्न या गर्न सक्नुहुन्न, तर हामीले
गरे चाहे भने हामीले पनि त नगर्न सक्थ्यौँ नि, यतिकै मर्छ होस् मरोस् अर्को बच्चा पाम्ला भइहाल्छ त्यसलाई बिर्सिन्छौँ भनेर पनि हामीले भन्न सक्थ्यौँ। कतिजनाले कमेन्ट पनि गर्नुहुन्छ एउटा बच्चाको लागि 25 करोड किन उस गर्नुहुन्छ, अर्को बच्चा पाए अर्को बच्चासँग खुसी हुनु न भनेर। तर हामी त्यस्तो सक्दैनौँ किनभने मेरो छोरीको त्यो आहाम आहाम मैले देखेछु कि कति पीडा छ त्यसलाई भनेर। बिचरा आज 1 महिना जति भइसक्यो आफ्नो आमा बुवासँग बसेको छैन, हस्पिटलमा एक्लै बसेछ, त्यही पनि कति ज्ञानी छ, आनन्दले मोबाइल हेर्दै बस्छ, के भन्न खोज्छ होला, उठ्न खोज्छ होला तर सक्दैन बिचरा। उसलाई पनि त जिउने अधिकार छ नि, छैन र मेरो छोरीलाई जिउने अधिकार? तर त्यो मेरो त्यो पोस्टले मेरो मन यति खायो, आज यति खायो म सहन सकिनँ कि। र त्यहाँको कमेन्टहरू हस्तो म यही भन्न चाहन्छु हजुरहरूले मेरो छोरीलाई सपोर्ट गरिराख्नुहोस्, गर्न नछोड्नु होला, हजुरहरूको सानो कन्ट्रिब्युसनले मेरो छोरीले नयाँ जीवन पाउँछ। र प्लिज यस्तो पोस्टहरू पनि सेयर नगरिदिनु होला प्लिज। हस् त धन्यवाद।